नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। नेपाल भ्रमणमा रहेका सीपीसी विदेश विभाग प्रमुख लिउ भेटघाटमा व्यस्त। आजै प्रधानमन्त्री देउवासँग भेटवार्ता। कांग्रेस संस्थापन पक्षलाई केन्द्रीय कमिटी बैठकको चटारो। सरकारको कामबारे समीक्षा गर्न इतर पक्षको माग। साता बिराएर बोली फिर्दै माओवादी अध्यक्ष दाहाल। अब लोकतान्त्रिक वामपन्थीको एकता गर्नुपर्नेमा जोड। अर्थतन्त्र यही गतिले चले चाँडै श्रीलङ्काको हालतमा पुग्ने विज्ञको चेतावनी। त्यस्तो स्थिति नआउने जिकिर गर्दै मन्त्री। र ए डिभिजन लिगका 4 क्लबले असन्तुष्टि जनाएपछि एनएसएल अनिश्चित, एन्फासँगको बैठक अनिर्णित। ग्लोबल न्यूज अब विस्तारमा। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसभित्र विवाद सुरु भएको छ। भोलि बस्ने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्न बोलाइएको पदाधिकारी बैठककै बीचमा संस्थापनेतर समूहको समेत बैठक बसेको छ, जुन बैठकले केन्द्रीय समिति बैठकमा सरकारले गरेका कामको समेत समीक्षा हुनुपर्ने माग अघि सारेको छ। केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा बसेको कांग्रेस पदाधिकारी बैठकले भातृ तथा शुभेच्छुक संस्थाको विधान मस्यौदा टुङ्गो लगाएको छ। केन्द्रीय समिति बैठकमा पेश गरेर विधान पारित गर्ने सहमति पदाधिकारी बैठकमा जुटेको छ। त्यस्तै सोमबार बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने एजेन्डाका बारेमा समेत पदाधिकारी बैठकमा छलफल भएको छ। यता संस्थापन इतर समूहको बैठक भने बेग्लै रूपमा बसेको छ। केन्द्रीय समितिको बैठक सुरु हुने अघिल्लो दिन बसेको संस्थापन इतर समूहको बैठकले सरकारले गरिरहेका कामको समेत समीक्षा हुनुपर्ने निष्कर्ष निकालेको छ। केन्द्रीय समिति बैठकमा सरकारले संसदमा पेश गरेको बजेट, स्थानीय तहको चुनावी परिणाम र गठबन्धनका बारेमा समेत गम्भीर समीक्षा हुनुपर्ने इतर समूहको निष्कर्ष छ। कांग्रेसलाई कसरी मजबुत बनाउने र आगामी चुनावमा कसरी कांग्रेस जाने र गठबन्धनको बारेमा पनि अझ बृहत्तर रूपमा पार्टीलाई फाइदा हुने तरिकाले कसरी छलफल गर्ने, ती कुराहरूलाई राख्ने भन्ने कुरामा हाम्रो छ। संस्थापन इतर समूहको बैठकमा सभापति शेरबहादुर देउवा एकलौटी रूपमा अघि बढ्न खोजेको विषयमा समेत छलफल भएको छ। त्यसबाहेक भातृ तथा शुभेच्छुक संस्थालाई समयमै पूर्णता दिन समेत इतर समूहले माग गर्ने निर्णय गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। एक हप्ता अघि गएको आइतबार मात्रै वामपन्थी एक हुनुपर्ने धारणा राखेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले भने वाम लोकतान्त्रिक शक्ति एक हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले देशलाई वैज्ञानिक समाजवादको यात्रातिर डोहोर्याउन परिवर्तनकारी वाम लोकतान्त्रिक शक्तिहरू एक हुन जरुरी रहेको बताउनु भएको हो। प्रचण्डले एक हप्तामै किन बोली फेर्नुभयो? सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई वैज्ञानिक समाजवादको यात्रातिर डोर्याउन परिवर्तनकारी वाम लोकतान्त्रिक शक्तिहरू एक हुन जरुरी रहेको बताएका छन्। आइतबार बकरिदको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षाका लागि वाम लोकतान्त्रिक शक्तिहरू केन्द्रीकृत हुनुपर्ने बताएका हुन्। तिनै प्रचण्डले एक साता अघि मात्रै आइतबार पार्टीको केन्द्रीय समिति बैठकमा बोल्दै वाम गठबन्धन र एकताको विकल्प नभएको औल्याएका थिए। प्रज्ञा भवन कमलादीमा उनले केन्द्रीय समिति बैठकको उद्घाटन गर्दै वामपन्थी एक हुनुपर्ने जिकिर गरेका थिए। प्रचण्डले मात्रै होइन, उनका पार्टीका अधिकांश नेताहरूको लाइन त्यही छ। भोलि 5 दलकै कुनै घटकहरूमा अदलाबदली भयो, विचारमा अदलाबदली भयो भने त्यो बेलामा फेरि यो गठबन्धन पनि पुनरावलोकन हुन सक्ने कुरा भयो र यो गठबन्धनभन्दा बाहिर रहेका दलहरूमा पनि यो विचारको तहमा कुनै अदलाबदली भयो भने त्यो बेलामा अरू घटकहरूसम्म सोच्न सक्ने कुरा भयो। त्यसकारणले यो त विचारको सापेक्षतामा हुने भएको हुनाले विचारमा अदलाबदली भएको छ कि छैन, राष्ट्रियताको मुद्दामा अदलाबदली भएको छ कि छैन, डेमोक्रेसीको मुद्दामा अदलाबदली भएको छ कि छैन, भ्रष्टाचारीसँग जोडिएको सुशासनको मुद्दामा अदलाबदली भएको छ कि छैन, हेर्ने कुरा त त्यही नै हो। त्यसमा अदलाबदली भएको छ भने त्यसले कोलिसनमा पनि अदलाबदली लिएर आउँछ,
त्यसमा अदलाबदली भएको छैन भने कोलिसनमा पनि अदलाबदली हुँदैन। प्रचण्डले एक हप्तामै किन बोली फेरे? कहिले वाम लोकतान्त्रिक त कहिले वामपन्थी एक हुनुपर्ने धारणा किन राखिरहेका छन्? त्यसो त उनले जनयुद्ध जनआन्दोलनबाट प्राप्त उपलब्धि र मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षाका लागि परिवर्तनकारी वाम लोकतान्त्रिक शक्तिहरू एकीकृत र केन्द्रीकृत हुन जरुरी रहेको औल्याए। त्यसो भए किन एक हप्ता अघि मात्रै वामपन्थी एक हुनुपर्ने धारणा राखे? यसले एउटा संशय भने पैदा गरेको छ, प्रचण्ड स्थिर नेता हुन्। प्रचण्डले स्थानीय तह निर्वाचन अघि 22 वैशाखमा चितवनको भरतपुरमा पुगेर वाम लोकतान्त्रिक गठबन्धन अरू 10-20 वर्ष कायम राख्ने प्रतिबद्धता जनाएका थिए। चुनाव सकिएको पुग अपुग 2 महिनामै प्रचण्ड कहिले वाम लोकतान्त्रिक त कहिले वाम गठबन्धन हुनुपर्छ भन्दै दुईवटा डुङ्गामा खुट्टा हालेर राजनीतिक तालमा डुङ्गा चलाइरहेका छन्। यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुने। प्रचण्डको स्थानीय तह निर्वाचन पछिको अभिव्यक्ति सुन्ने हो भने उनी के गर्ने के नगर्ने भन्नेमा बडो दोधारमा रहेको देखाउँछ। कार्यकर्ता र नेताहरूको प्रचण्डलाई काङ्ग्रेसको बैशाखी फ्याल्न अब नबन्न चरको दबाव र यता वाम गठबन्धन गर्न एमाले भाउ नदिरहेको अवस्थाले प्रचण्डलाई सताइरहेको देखाउँछ। यी परिस्थितिबाट गुज्रिएपछि प्रचण्ड यति विघ्न अस्थिर त बनेका होइनन्। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष युवराज सुवेदीले पीडित केन्द्रित भएर बेपत्ताको अनुसन्धान गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष सुवेदीले सरकारले बेपत्ता भएका व्यक्तिको सत्य तथ्य पत्ता लगाएर हराएको हो भन्ने कुराको निर्णय गर्नुपर्ने बताउनुभयो। उहाँले ऐनमा पीडक भन्ने भाषा राख्ने बित्तिकै हामी आतंकित हुनुपर्ने अवस्था नरहेको उल्लेख गर्दै पीडितलाई राज्यको संविधानले भने बमोजिमका हक अधिकार दिनमा कन्जुसाई गर्न नहुने बताउनुभयो। उहाँले आयोगमा 3289 वटा बेपत्ताका उजुरी परेकोमा 887 वटा फर्स्युट गरिसकेको बताउनुभयो। 3289 वटा उजुरी छन् बेपत्ता पारियो भनेर। ती उजुरी मध्ये हामीले 887 वटा फर्स्युट गरिसकेका छौँ। फर्स्युट गरिसकेका छौँ। कसरी फर्स्युट गरेका छौँ? ती मान्छेहरू पत्ता लागेका छन्, अर्को ठाउँमा उजुरी दिएका छन्, 2टा उजुरी गरेको छ। अनि पत्ता लागेका मान्छेहरू 15 वर्षपछि कोही आएको छ, कोही 10 वर्षपछि आएको छ। अनि त्यस्ता मान्छेहरू परिवारसित रियुनियन भइसकेको छ। अनि कसैले चाहिँ झुटा उजुरीहरू दिएको छ। त्यस्ता हामीले चाहिँ 887 वटा हामीले फर्स्युट गरिसकेका छौँ। अध्यक्ष सुवेदीले 2498 बेपत्ता पारिएका परिवारमध्ये अहिलेसम्म 1321 परिवारका 3993 जनालाई परिचय पत्र दिइसकेको बताउनुभयो। उहाँले बेपत्ता परिवारका सदस्यहरूले आफ्नो पालिकामा गएर संविधानले तोकेका हक अधिकार माग्न पनि आग्रह गर्नुभयो। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा केपी शर्मा ओलीले 2 वर्षभित्र देशलाई तैन मुक्त बनाउने घोषणा गर्नुभएको थियो। ओली 2 पटक प्रधानमन्त्री बनिसक्नुभयो, तर 7 वर्ष बितिसक्दा पनि नेपालमा तैन विस्थापन हुन सकेका छैनन्। बरु तैनबाट खसेर मृत्यु हुनेको संख्या थपिरहेको छ। दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटका 33 वर्षीय जयसिंह धामी बेपत्ता भएको 1 वर्ष पुग्न लाग्यो। गत वर्ष भारतीय सीमा सुरक्षा बलले तुइन चुडाइदिएपछि बेपत्ता भएका उनी अहिलेसम्म अज्ञात छन्। बुधबार मात्रै ब्यास गाउँपालिका 2 दुम्लिङका 18 वर्षीय सचिन बुढाथोकी पनि तुइन चुडिँदा खसेर बेपत्ता भएका छन्। महाकालीको दार्चुला क्षेत्रमा हालसम्म तुइनबाट खसेर 26 जनाले अकालमै ज्यान गुमाएको तथ्याङ्क छ। दार्चुलाको महाकाली मात्र होइन, देशका अन्य नदी तथा खोलामा तुइन तर्ने क्रममा ज्यान गुमाउनेको संख्या बढ्दो छ। विक्रम सम्वत 2076-77 भित्र देशबाट तुइन विस्थापित गरिसक्ने योजना तत्कालीन केपी शर्मा ओली सरकारले
घोषणा गरेको थियो। त्यसअघि 2075 साउन 18मा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत योजना तथा अनुगमन शाखाले सबै स्थानीय तहलाई पत्र पठाउँदै विभिन्न स्थानमा रहेका नदी खोला वारपार गर्न सुरक्षित उपाय नभएको अवस्थामा निर्माण गरिएका तुइनलाई झुलुङ्गे पुलले प्रतिस्थापन गरी तुइन निर्माण कार्य रोक्न निर्देशन दिएको थियो। त्यसबाहेक पहिलोपटक प्रधानमन्त्री बन्दा ओलीले 2072 असोज 25मा तुइन विस्थापन प्राथमिकतामा परेको भन्दै पहिलो मन्त्री परिषदबाटै तुइन विस्थापन गर्ने निर्णय गरेका थिए। तुइन हटाउन 2073मा सरकारले सार्वजनिक तुइन विस्थापन कार्यविधि नै जारी गरेको थियो। त्यसको 2 वर्षपछि मन्त्री परिषदले 2075 भदौ 29मा तुइनको प्रयोग रोकथाम नियन्त्रण निरुत्साहित गर्न तुइन दुर्घटनाबाट प्रभावित व्यक्तिको उद्धार तथा सहायता सम्बन्धी कोष सञ्चालन नियमावली 2075 ल्याएको थियो। तर तत्कालीन प्रधानमन्त्री ओलीले तुइन विस्थापन गर्ने घोषणा गरेको 7 वर्ष भइसक्यो। ओलीले यो बीचमा 2 पटक सरकारको नेतृत्व गर्ने अवसर पाए, तर तुइनबाट खसेर मानवीय क्षति हुने घटना भने वर्षेनी दोहोरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। नेपालको 4 दिने भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओले राजनैतिक भेट सुरु गरेका छन्। भेटवार्ताका क्रममा लिउले नेपालको पछिल्लो राजनैतिक अवस्था, 2 देशबीचको सम्बन्ध, नेपालमा बीआरआई कार्यान्वयनको अवस्था र अमेरिकासँग भएको एमसीसी कार्यान्वयनका सवालमा चासो राख्न सक्ने बुझिएको छ। नेपालको 4 दिने भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओ र प्रधानमन्त्री शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। आइतबार बिहान 8 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उनी काठमाडौँ आइपुगेका थिए। काठमाडौँ आइपुगेपछि केही समय आराम गरेका लिउ त्यसपछि भने राजनीतिक भेटमा जुटेका छन्। लिउले पहिलो भेट नै प्रधानमन्त्री शेरबहादुर देउवाबाट सुरु गरेका हुन्। नेपाल बसाइका क्रममा लिउले राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति र अन्य नेताहरूसँग भने सोमबार र मंगलबार भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। लिउ केही समय अघि मात्रै विदेश विभाग प्रमुखमा नियुक्त भएका हुन्। उनी विदेश विभागमा नियुक्त भएपछिको पहिलो भ्रमण पनि नेपाल नै हो। नेपाल आउनु अघि उनले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भिडियो मार्फत कुराकानी गरेका थिए। त्यस्तै उनले केही दिन अघि मात्रै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भिडियो संवाद गरेका थिए। नेपालले एमसीसीलाई व्याख्यात्मक घोषणा सहित अनुमोदन गर्नु र एसपीपीमा किचलो राजनीतिक दलहरूमा कायमै रहेको बेला चिनिया उच्च अधिकारीको यो भ्रमणलाई राजनीतिक रूपमा अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि वाम दलका नेताहरूले भने भ्रमणलाई सद्भावपूर्ण भ्रमणका रूपमा लिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको प्रमुखको नेपाल भ्रमण भनेको एउटा सद्भावपूर्ण भ्रमणकै कुरा हो। द्विपक्षीय सम्बन्धको बारेमा, 2टा मुलुकको बीचको सम्बन्धको कुरा, 2टा देश बीचको सम्बन्धको कुरा, कम्युनिस्ट पार्टीहरूको बीचको सम्बन्धको कुरा, त्यसैको सन्दर्भमा चाहिँ हो भन्ने देखिन्छ। लिउले नेताहरूको भेटवार्ताका क्रममा नेपालको पछिल्लो राजनीतिक अवस्था, 2 देशबीचको सम्बन्ध, नेपालमा बीआरआई कार्यान्वयनको अवस्था र अमेरिकासँग भएको एमसीसी कार्यान्वयनका सवालमा चासो राख्न सक्ने बुझिएको छ। कूटनीतिक क्षेत्रका जानकारहरू पनि चीन बीआरआई परियोजनालाई लिएर चिन्तित रहेको दाबी गर्छन्। यो नेपाललाई जस्तो ग्रान्ट दिन नपरोस्, अरूले पनि माग्ला भनेर चीन पनि बीआरआई नबने पनि कामले चाहिँ लागू गरे पुग्ने। नेपालले पनि चाहिँ के छ भन्दाखेरि इन्डिया जाँदैछ प्रधानमन्त्री, अमेरिकाको सिनेटर्सहरूको ठुलो टिम पनि आउँदैछ, ह्यारिस कमला उसलाई पनि नेपालले बोलाउने, प्रधानमन्त्री नेपालको लागि उनीहरूले बोलाउने कुरा छ। यसैले अरूलाई बीआरआईमा गयो भन्ने नपरोस् भनेर बीआरआई नराखिकन बीआरआईको एसेन्स सार
कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरलाई अगाडि बढाएको छ। नेपालले प्रतिनिधि सभाबाट एमसीसी व्याख्यात्मक घोषणासहित अनुमोदन गरे पनि बीआरआई परियोजना अलपत्र परेको छ। नेपालले बीआरआई परियोजना अगाडि बढाउने प्रतिबद्धता जनाए पनि व्यवहारमा लागू हुन सकेको छैन। त्यसलाई ताकेता गर्न पनि चिनिया अधिकारी बेला बेला नेपाल आउने गरेका छन्। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विवादमा तानिनु भएको छ। केही दिन अघि र्यापर स्वर्गीय अनिल अधिकारी एमबुद्धको शालिग बनाउन बजेट विनियोजन गरेको समाचार बाहिरिएपछि उहाँको आलोचना सुरु भएको हो। महानगरको बजेटमा शालिग बनाउन लागेका उहाँले चौतर्फी विरोध भएपछि आफ्नै तलब मार्फत बनाउने प्रतिक्रिया दिनुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यति बेला विवादमा छन्। कारण हो नेपाली व्यापार क्षेत्रका हस्ती स्वर्गीय अनिल अधिकारी एमबुद्धको शालिग बनाउन लागेको विषय। बालेन्द्रले महानगरको बजेटमा शालिग बनाउन लागेको समाचार बाहिरिएपछि उनको यति बेला चर्को आलोचना भइरहेको छ। आलोचना नहोस् पनि कसरी, चुनावताका काठमाडौँका जनताको प्रमुख समस्या फोहोर व्यवस्थापन गर्छु भनेर बाजी मारेका उनले पछिल्लो समय आफ्नो प्रतिबद्धता भुल्दै गएको देखिएको छ। मेयरमा निर्वाचित भएपछि काठमाडौँको फोहोर व्यवस्थापन नगरेसम्म सम्मान नथाप्ने भन्दै काठमाडौँको फोहोर व्यवस्थापन क्षेत्र सिस्टोर र बन्चरे डाँडा ल्यान्डफिल साइट पुगेर वाही वाही कमाएका उनले फोहोर व्यवस्थापनको आशा जगाएका थिए। तर उनी पछिल्लो समय आफ्ना घोषणापत्र र प्रतिबद्धता पत्र भुल्दै हुँदा उनी पनि नेपाली राजनीतिक दलको पुरानै शैलीमा पुगेको नागरिकको गुनासो छ। अलि बढी आकर्षित रिसाए जस्तो हो कि भन्ने त्यो फिलिङ देखिन्छ हैन। जस्तै अब त्यो ठेलामा मकै बेच्नेको पनि उठाएको पनि सुनियो हैन। फोहोर पनि अलि व्यवस्थित हुन सकेको छैन। उनले सुरुमा एउटा आफ्नो एउटा कस्तो भने त्यो संसारको बाहिरी कुरा सुनेर म विश्वको एउटा नमुना सहर बनाउँछु भनेर मान्छेलाई भने, अब विश्वको नमुना बनिहाल्छ भने मान्छे पनि झुकेर भोट दिएका हुन सक्छन्। तर उहाँले भने जस्तो त्यस्तो विश्वकै उत्कृष्ट बनाउन सक्ने त्यो क्षमता, त्यो प्रवृत्ति, त्यो ताकत थिएन हामीसँग। त्यो सम्भवतः बालेनजीसँग पनि छैन। बालेनले जे सोच्नु भएको छ त्यो गर्न पनि सक्नुहुन्न र अहिले जे गरिरहनु भएको छ त्यो उहाँको बुताभन्दा अलिक बाहिरको हो कि जस्तो लाग्छ मलाई चाहिँ। नागरिकले राजनीतिमा सफल हुनको लागि राजनीतिक पृष्ठभूमि हुनुपर्ने र बालेनमा रहेको अपरिपक्वताले स्तर मापन गरिसकेको जनगुनासो छ। वास्तवमा प्राविधिक रूपमा केही कारणले मुलुकको राजनीति र नेतृत्वप्रतिको वितृष्णाका कारणले उनीहरू नेतृत्वमा त आउलान्, प्राविधिक रूपमा जनताले भोट हाल्लान्, उनीहरू जित्लान्। तर जब ज्ञान र सिप छैन भने यस्तो हुन्छ। त्यसैले म सबैभन्दा पहिले उहाँलाई के सुझाव दिन चाहन्छु भने कुनै पनि कुरा, कुनै पनि निर्णय गर्नु पूर्व त्यो निर्णयले भविष्यमा पार्ने प्रभाव कस्तो हुनसक्छ भन्ने कुराको पूर्व अध्ययन, त्यसको गहिरो अध्ययन। किन उहाँ त कस्तो देखियो भने एसएलसी चाहिँ अहिले एसई भन्छ के अरे, एसई को इक्जाम दिनका लागि 5 क्लासको विद्यार्थीलाई चाहिँ परीक्षा हलमा प्रवेश गराए जस्तो परिस्थिति सिर्जना भएको छ। अब शालिग भन्दा पनि महत्त्वपूर्ण कुराहरू अरू नै छ। शालिग बनाएर यहाँको जो कि विकासको कुराहरू, अन्य कुराहरूमा यसले टेवा पुग्दैन। यहाँको विकास लगायत सम्पूर्ण कुराहरूमा टेवा पुर्याउनको लागि यहाँको पानी, सडक, फोहोर व्यवस्थापन लगायतका कुराहरूमा उहाँले चाहिँ बढी फोकस हुनुपर्छ। अनि शालिग बनाएर विकास हुने होइन। शालिग आफ्नो ठाउँमा छ, त्यसलाई बनाउनै हुँदैन भन्न खोजेको चाहिँ होइन। त्यसको पनि एउटा तपाईँको चाहिँ बेला आउँछ, जो कि अब अहिले के भन्छन् कामको एकातिर कामको एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। महानगरको बजेटमा शालिग बनाउन लागेका उनको चौतर्फी आलोचना भएपछि अहिले उनले आफ्नै तलब मार्फत शालिग बनाउने प्रतिक्रिया दिएका छन्। चुनाव जितेको 2-4 दिनमा बालेन्द्रले फोहोर व्यवस्थापनका लागि गरेको काम हेर्दा लाग्थ्यो कि अब बालेनले केही गर्छन्। तर पछिल्लो समय उनी फोहोरलाई छाडेर शालिगमा लागे, जसले नागरिक स्तरबाट चर्को आलोचना खेप्नु परेको छ। यता पूर्वाधार विज्ञ आशिष गजुरेलले पनि बालेनले जनतामाझ गरेका प्रतिबद्धता भन्दा बाहिर गएर उक्त कार्य गरेको, तर कुनै न कुनै माध्यमबाट राज्यलाई टेवा पुग्ने काम गरेका व्यक्तिको शालिग बनाउन नपाइने कुरा नरहेको बताएका छन्। अब यो चाहिँ कुन हिसाबले गरिएको हो, यसको महत्त्व के हो, यसले चाहिँ अब महानगरको चाहिँ जुन एउटा इतिहास छ अथवा यसको चाहिँ जुन एउटा सांस्कृतिक महत्त्व छ अथवा यसलाई चाहिँ जुन एउटा काठमाडौँ महानगर भनेपछि जुन एउटा चाहिँ यसको महत्त्व छ नि,
एउटा त्यो आउँछ कि आउँदैन त्यो नै सबभन्दा महत्त्वपूर्ण विषय हुन्छ। यदि त्यो आउँछ त्यो जस्टिफाई हुन्छ भने होइन यो पनि नराम्रो कुरो त होइन होला। तर पनि अब अहिले जुन महानगरको जुन चुनाव भयो, अब महानगरको चुनाव हुँदाखेरि त एजेन्डा के थियो भन्दाखेरि सुशासन कायम गर्ने, पूर्वाधारमा विकास गर्ने होइन, जनतालाई चाहिँ एउटा विकासको चाहिँ एउटा प्रत्याभूति दिने भन्ने एजेन्डा लिएर जुन चुनावमा गइएको थियो, त्यो एजेन्डालाई यो शालिगले चाहिँ फेरि चाहिँ सहयोग गर्छ कि गर्दैन, हामीले त्यता पनि हेर्नुपर्ने हुन्छ। हामीले जुन प्रतिबद्धता गरेको थियौँ त्यो प्रतिबद्धतालाई चाहिँ रियलाइज गर्ने खालको चाहिँ हामीले नीति तथा कार्यक्रम चाहिँ लानुपर्ने एकदमै जरुरत हुन्छ। त्यसलाई सहयोग गर्छ भने यो पनि जस्टिफाई हुन्छ, त्यसलाई सहयोग गर्दैन भने यो जस्टिफाई हुँदैन। मेयर बालेन्द्रले चुनाव अघि गरेका प्रतिबद्धता पूरा गर्नु नै उनको धर्म हो, तर मेयर बालेन्द्रले पछिल्लो समय आफ्ना प्रतिबद्धता बाहिर गएर काम गर्न खोजेको भन्दै आलोचना भने सुरु भएको छ। तर मेयर शाहले सुरु गरेको पूर्वाधार एम्बुलेन्स र सार्वजनिक शौचालयको व्यवस्थामा देखाइरहेको चासोको भने प्रशंसा समेत भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। महानगर प्रमुख भएको 1.5 महिना भइसक्दा पनि बालेन शाहले कामको प्राथमिकता चयन गर्न सक्नु भएको छैन। यसैले उहाँ छोटो समयमै विवादमा पर्नु भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, काठमाडौँ महानगर प्रमुखको प्राथमिकता के हुनुपर्छ? एमा बुद्धको शालिग बनाउने भनेको छ, यो चाहिँ एकदम विवादित विषय बनेको छ। अहिले चारैतिरबाट यो चौतर्फी हिसाबमा चाहिँ विरोध भइरहेको छ। खासमा यो विरोध गर्ने विषय पनि हो के, किनकि अब नेपालमा त्यस्ता शहीदहरू त हजारौं लाखौं छन्। त्यस्ता शहीदहरूको सबैको शालिग बनाउने हो भने त देश नै शालिगमा नै, देशको बजेट जति शालिगमा नै जाला जस्तो लागिरहेछ। अनि अर्को कुरा के छ भने बालेन शाहले चाहिँ आफ्नो जुन स्यालेरीबाट म चाहिँ उसको शालिग बनाउँछु भनेको छ, त्यो एकदम गलत कुरा हो। उहाँले त बनाउने भयो त योभन्दा अगाडि नै बनाउनु पर्ने। जब अहिले नेपाल सरकारको माना खाइसकेपछि उहाँले यो बनाउँछु भन्नु नै जहाँसम्म मलाई गलतको विषय लाग्छ। फोहोर यस्तो यो चाहिँ जहाँ गन्दा छ भनौँ, योको व्यवस्थापन गर्ने ठाउँमा अहिले यो त्यो शालिग बनाएर कुनै औचित्य देखियो। मेयरले जो भन्छ त्यो कुरा काट्नु अलि मिल्दैन हामी, किनभने उसले राम्रै सोचे होला, नराम्रो सोचे त होइन होला। हेर्नुहोस् मेरो विचारमा है, अब पब्लिकले अब के सोचेका छन्, अब कसैको मन त कसैले बुझ्न सक्दैन। तर मेरो विचारमा चाहिँ मेयरले जो गर्दैछ राम्रै काम गर्दैछ मलाई लागिरहेछ। यो पार्टीको सम्बन्धले गर्दाखेरि कुनै कुरो रोकेका मात्रै हुन्। साह्रै अब ज्ञानै बिग्रेर यस्तो गर्ला त यो हुन्छ भन्ने पक्षपाती लागेको त थाहा छैन। बाबु हेर, म पनि एउटा सानो बाबु नातिले यो बालिन्छन् यी बाबुलाई भोट दिनुपर्छ है भनेर भोट दिएको मान्छे हो। हेर्नु, पहिला नम्बरमा थाप लगाएको बालिन्छालाई हो। काङ्ग्रेसको कतिबद्ध मान्छे भए पनि भरे अरू काङ्ग्रेस लगाएको मान्छे हुँ, तर अरूको व्यवहार हेर्दा कुनैको पनि ठिक छैन। अहिले न त काङ्ग्रेसको ठिक छ, न एमालेको ठिक छ, माओवादी नै भइगए होइन। तर ऊ मान्छेलाई गर्न धरानका त उयो बनाउँदैछन्, या पनि कुनै कुरा खेला देखाउँछन्। तर ती बाबुले नगर्ने काम त गर्छन् होला जस्तो मलाई लाग्दैन अवश्य पनि। उहाँले ल्याएको यो बुद्धको चाहिँ होइन, यो बुद्धको यो शालिगको विषयमा छ। यो शालिगको विषयमा आम पब्लिकले, सरकारले पनि यो विषयलाई विवाद स्पष्ट नबनाइकन उहाँले जुन सोच, जुन लक्ष्य बोकेर आउनुभएको छ, यसलाई हामीले होइन काम गर्नको निमित्तमा उहाँलाई साथमा साथ, हातमा हात जसरी हिजो दिएर हिजो चुनावी अभियानमा जसरी हामीले भोट हाल्यौँ, स्वतन्त्र उम्मेदवार भनेर हामीले भोट हाल्यौँ, हामीले आफ्नो पार्टी हेरौँ, आफ्नो वर्ग हेरौँ होइन, उहाँलाई जितायौँ। उहाँले गरेको विकास निर्माणको कामहरूलाई पनि हामीले त्यसरी नै साथ र समर्थन गर्नुपर्छ। अब इकोनोमिक्स न्युज। दक्षिण एसियाली देश श्रीलङ्का अहिले चरम आर्थिक सङ्कट खेपिरहेको छ। श्रीलङ्काली जनता राष्ट्रपति र प्रधानमन्त्री सहित सरकार विरुद्ध आन्दोलनमा छन्। आर्थिक अवस्थाको विरोधमा महिनौं यता प्रदर्शन गरिरहेका प्रदर्शनकारीहरूले राष्ट्रपति भवन घेराउ गर्दै प्रधानमन्त्रीको कार्यालय आगजनी गरेपछि त्यसको तरङ्ग नेपालमा पनि आइपुगेको छ। बेलैमा सजग नहुने हो भने नेपाल पनि त्यही सङ्कटमा फस्ने र जनताहरू सडकमै उत्रनुपर्ने अवस्था आउन सक्ने विज्ञहरूको विश्लेषण छ।
दक्षिण एसियाली मुलुक श्रीलङ्का चरम आर्थिक सङ्कट खेपिरहेको छ। कोभिड महामारी र आर्थिक अव्यवस्थाका कारण विदेशी मुद्राको सिन्सिती घटेको छ। सामान आयात गर्न समस्या भइरहेको छ। खानेकुरा, औषधि, इन्धन र अन्य वस्तुको आपूर्ति सहज नहुँदा महँगी चुलिएको छ। खाद्य पदार्थको मूल्य 80% वृद्धि हुँदा समग्र मुद्रास्फीति पनि उकालो लागेको छ। चरम आर्थिक सङ्कटको सामना गरिरहेका श्रीलङ्कन नागरिक महिनौदेखि सरकार विरुद्ध प्रदर्शन गरिरहेका छन्। शनिबार राष्ट्रपति भवन घेराउ गर्दै प्रधानमन्त्री कार्यालयमा आगजनी गरेको दृश्यले अहिले विश्व जगत नै स्तब्ध बनेको छ। नेपालमा पनि त्यही परिस्थिति आउन सक्ने भन्दै चिन्ता बढेको छ। श्रीलङ्कामा देखिएको चरम आर्थिक सङ्कट र उत्पन्न परिस्थिति नेपालका लागि चिन्ताको विषय बनेको विज्ञहरू बताउँछन्। आर्थिक सङ्कटको डिलैमा पुगेको नेपालले श्रीलङ्काबाट पाठ सिक्नुपर्ने विज्ञहरू बताउँछन्। हामीले स्रोत र साधनको उच्चतम प्रयोग गर्नु पर्यो, मितव्ययी हुनु पर्यो, जनता पनि मितव्ययी हुनु पर्यो, राज्य पनि मितव्ययी हुनु पर्यो र हाम्रो राज्य मितव्ययी हुन सकेका छैन। अहिले तपाईको फजुल खर्च बढी भइराखेको छ। अब तपाईले पुँजीगत खर्च कम भएको छ। पुँजीगत खर्च कम भएपछि आम्दानी कम हुन्छ, निजी क्षेत्रको लगानी कम हुन्छ। वैदेशिक ऋणको भारले थिचिएको श्रीलङ्कामा राजनीतिक नेतृत्वको असक्षमताको कारण अहिलेको स्थिति आएको विश्लेषण समेत भइरहेको छ। नेपालमा पनि सार्वजनिक ऋणको भार बढ्दो छ। गत जेठमा सार्वजनिक भएको आर्थिक सर्वेक्षण 2078-79 अनुसार सरकारले 8 खर्ब 63 अर्ब 19 करोड रुपैयाँ आन्तरिक र 9 खर्ब 84 अर्ब 79 करोड रुपैयाँ बाह्य ऋण तिर्न बाँकी छ। सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको भागमा 65,556 रुपैयाँ बराबर ऋण छ। पछिल्लो 5 वर्षमा सरकारको ऋण दुब्बर भएको सरकारी तथ्याङ्क छ। अर्कोतर्फ बजारमा महँगी नियन्त्रण भएको छैन। इन्धनको मूल्य बढिरहेको छ। यस्तो अवस्थामा बेलैमा सचेत नहुने हो भने नेपाल धान्नै नसक्ने आर्थिक सङ्कटमा फस्ने विज्ञहरूको विश्लेषण छ। साधन र स्रोतको उचित प्रयोग हुन सकेन भने चाहिँ हामी त्यो उसकोमा श्रीलङ्का अथवा अन्य सङ्कट भएका देशहरूमा पुग्न सक्छौँ। किनभने इन्धन महँगो भएको छ। तपाईँको विश्वमै अब यो के भन्छ चाहिँ नि ऋण, धेरै देशहरू ऋण सङ्कटमा परेका छन्। त्यसै गरी चाहिँ तपाईँको खाद्यान्नको मूल्य बढेर आएको छ। 1 वर्ष अगाडि र अहिले चाहिँ गहुँजन्य खाद्य पदार्थको मूल्य 60% बढेको छ। त्यसकारणले यी कुरा विचार पुर्याउनु पर्यो र आन्तरिक उत्पादन बढाउन पट्टि लाग्नु पर्यो। यता सरकार भने आफ्नो बचाउमा छ। नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भन्ने गरी सुनियोजित हल्ला फैलाइएको सरकारको दाबी छ। श्रीलङ्कामा देखिएको आर्थिक सङ्कटबाट नेपाल सचेत भएको तर तत्काल श्रीलङ्काकै बाटोमा जाने सम्भावना नरहेको सरकारको स्पष्टोक्ति छ। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइराखेको छ भनेर एउटा हल्ला चलाइएको छ। यो हल्लामा कुनै सत्यता छैन। त्यसैले हामी श्रीलङ्काको उदाहरणबाट हामी सचेत हौँ, तर मुलुकको अर्थतन्त्र श्रीलङ्काको तर्फ जाँदैछ भन्ने कुराको भ्रममा नपर्नका निमित्त म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले श्रीलङ्का जस्तो नेपाल नरहेको दाबी गरेको भए पनि नेपालको अहिलेको आर्थिक अवस्थाले भने डरलाग्दो भविष्य देखाइसकेको विज्ञहरूको दाबी छ। अरू त अरू गभर्नर महाप्रसाद अधिकारीले समेत यस्तो धारणा सार्वजनिक गरिसकेका छन्। साधारण खर्च धान्न समेत वैदेशिक ऋणको सहारा लिनुपर्ने अहिलेको अवस्था कायमै रह्यो भने नेपाल समेत जोखिमको नजिकै रहेको विज्ञहरूले बताइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। दक्षिण अफ्रिकामा रहेको एक बारमा बन्दुकधारीले जथाभावी गोली चलाउँदा कम्तीमा पनि 15 जनाको ज्यान गएको छ। दक्षिण अफ्रिकाको सोवेटोमा रहेको ओर्लान्डो इस्ट नामक बारमा केही बन्दुकधारी प्रवेश गरी जथाभावी गोली चलाएको बीबीसीले जनाएको छ। आक्रमणपछि बन्दुकधारी घटनास्थलबाट सेतो मिनिबस चढेर फरार रहेको जनाइएको छ। आक्रमणको उद्देश्य अझै यकिन भइ नसकेको दक्षिण अफ्रिकी प्रहरीले
जानकारी दिएको छ। आक्रमणपछि हाल 9 जना घाइतेको गम्भीर अवस्थामा अस्पतालमा उपचार भइरहेको बीबीसीले जनाएको छ। घटनाका पीडितहरू 19 देखि 35 वर्ष उमेर समूहका रहेको विश्वास गरिएको छ। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्षेको सरकारी निवासमा तोडफोड गर्ने सरकार विरोधी प्रदर्शनकारीले 10 लाख रकम बरामद गरेको दावी गरेका छन्। प्रदर्शनकारीले फेला पारेका नोट गन्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। बरामद भएको रकम सुरक्षा निकायलाई हस्तान्तरण गर्ने भनिएको डेली मेरल पत्रिकाले जनाएको छ। यसबारेमा सान्दर्भिक तथ्य सार्वजनिक गरी वास्तविक अवस्थाबारे जानकारी दिने अधिकारीहरूले बताएका छन्। सुरक्षा घेरा तोड्दै हजारौं प्रदर्शनकारी शनिबार राष्ट्रपति निवासमा प्रवेश गरेका थिए। निवासमा प्रदर्शनकारी प्रवेश गर्न थालेपछि राजापाक्षे सुरक्षित स्थानमा भागेका थिए। उनी कहाँ छन् भन्ने बारे केही खुलाइएको छैन। केही विवरणमा उनी सेनाको मुख्यालयमा रहेको बताइएको छ। राष्ट्रपतिले 13 जुनमा राजीनामा दिने घोषणा गरिसकेका छन्। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक आगामी साउन 2 गते बस्ने भएको छ। एन्फाले साधोबाटो स्थित एन्फा कम्प्लेक्समा साउन 2 गतेका लागि कार्यसमिति बैठक बोलाएको हो। कार्यसमिति बैठकमा विभिन्न एजेन्डामा छलफल हुनेछ, तर नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिप र नेपाल सुपर लिग मुख्य एजेन्डाको रूपमा रहेको छ। महिला साफ नेपालमा आयोजना हुँदैछ। च्याम्पियनसिप आगामी भदौ 13 देखि 15 सम्म आयोजना हुनेछ, तर काठमाडौँमा वा राजधानी बाहिर गर्ने भन्ने विषय टुङ्गो लागेको छैन। बैठकमा साफको भेन्यूसहित आयोजक कमिटी गठनको विषयमा छलफल हुनेछ। यस्तै पछिल्लो समय ए डिभिजनका असन्तुष्ट 4 क्लब र फ्रेन्चाइज फुटबल एनएसएल विवाद टुङ्गिएको छैन। शहीद स्मारक ए डिभिजन लिगका 4 क्लबले नेपाल सुपर लिग एनएसएल प्रति असन्तुष्टि जनाएपछि दोस्रो संस्करणको एनएसएल अन्यलमा परेको छ। तत्कालीन अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष र एनएसएलको आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्ट एन्ड इभेन्ट कम्पनीसँगको सम्झौता नै त्रुटिपूर्ण भएको भन्दै एन्फाले विवाद समाधान नभएसम्म दोस्रो संस्करणको नेपाल सुपर लिग नहुने जनाएको छ। दोस्रो संस्करणका लागि मिति तोकिए पनि शहीद स्मारक ए डिभिजन लिगका 4 क्लबले असन्तुष्टि जनाउँदा नेपाल सुपर लिग एनएसएल अन्यलमा परेको छ। खेलाडी स्थानान्तरणको विषयदेखि फिफा र एफसीमा क्लब सिफारिस सम्बन्धमा 4 क्लबले असन्तुष्टि जनाएका हुन्। अभिभावक संस्था अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वले सम्झौता स्पष्ट नभएको र त्रुटिपूर्ण भएको बताएको छ। तत्कालीन अध्यक्ष कर्मासिरिङ शेर्पा र एनएसएल आयोजक बीचको सम्झौता स्पष्ट नभएको नयाँ नेतृत्वले औल्याएको छ। एनएसएलका प्रमुख कार्यकारी निर्देशक सीईओ सुदीप शर्मा र निर्देशक श्रीयान्स कार्की आइतबार एन्फा मुख्यालय पुगेका थिए। अक्सन पनि सम्पन्न भइसक्दा 2 पटक मिति तोकिए पनि दोस्रो संस्करणको एनएसएल हुनेमा अझै अन्यल छ। अब पहिलो कुरा त डेटकै विषयमा अलिकति कन्फ्युजन छ हैन। डेट नै फिक्स गरिएको देखिएन, कति वर्षको हो भन्ने नै छैन त्यहाँ हैन। सम्झौता गरेको कार्यान्वयन भएको यति वर्षदेखि 4 वर्षसम्म यस्तो छ, तर अब कहिलेदेखि हो भन्ने छैन एउटा। अर्को चाहिँ तपाईको चाहिँ अब कस्तो कस्तो टिम खेलाउने भन्ने छ। अब त्यो प्रोभिन्स लेभलको टिम भनेर सम्झौता रहेछ। अब प्रोभिन्स लेभलमा मात्रै त फेरि देखिएन टिमहरू निर्माणको हिसाबले त, अनि त्यहाँ सम्झौता उल्लङ्घन भएको हो कि जस्तो पनि प्रश्न खडा भएको छ। एनएसएलका निर्देशक श्रीयान्स कार्कीले प्रतियोगिता आयोजना सम्बन्धमा साउन 2 गते बस्ने एन्फा कार्य समितिको बैठकले निर्धारण गर्ने जानकारी दिए। एनएसएल खारेज गर्ने भन्दा पनि अन्यल भएका बुदामा स्पष्ट हुँदै अगाडि बढ्ने सहमति भएको उनको भनाइ छ। हामीसँग आज छलफल भन्दा पनि अब यो अस्ति जुन रद्द भयो भन्ने कुरा थियो त्यही एकचोटि के हो भनेर हामी यहाँ बुझ्न आएको पनि एउटा अफिसियल मिटिङ भन्दा पनि। र यो अब कुनै पनि अब यो रद्द गरिएको होइन, तर अब यसलाई अगाडि बढाउने कसरी भनेर पनि हामी फर्दर छलफल गरिरहेका छौँ। अब 2 गते चाहिँ उहाँहरूको कार्य समितिको मिटिङ छ, सो त्यसमा उहाँहरूले छलफल गरेर अगाडि कसरी बढ्ने भन्ने हामीलाई एउटा प्रस्ताव राख्नुहुन्छ होला। सो हामी पनि त्यही खोजिरहेका छौँ। अब हाम्रो हिसाब सम्झौता र प्रतियोगिताको आयोजना अन्यलको उत्तर खोज्न एन्फा पुगेका सीईओ शर्मा र निर्देशक कार्कीले एन्फा अध्यक्ष पङ्कज विक्रम नेमाङ, वरिष्ठ उपाध्यक्ष वीरबहादुर कार्की र महासचिव किरण राईसँग अनौपचारिक बैठक गरेका हुन्। ए डिभिजन लिगका क्लबहरूसँगको सम्झौता बाँकी सधैँ एनएसएलका टिम मार्की प्लेयरको रूपमा खेलाडी अनुबन्ध गरेपछि विवाद सुरु भएको थियो।
त्यसका कारण प्रतियोगिता नै अन्यलमा परेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल भ्रमणमा रहेका सीपीसी विदेश विभाग प्रमुख लियु भेटघाटमा व्यस्त, आजै प्रधानमन्त्री देउवासँग भेटवार्ता। कांग्रेस संस्थापन पक्षलाई केन्द्रीय कमिटी बैठकको चटारो, सरकारको कामको समीक्षा गर्न इतर पक्षको माग। साता बिराएर बोली फेर्दै माओवादी अध्यक्ष दाहाल, अब लोकतान्त्रिक वामपन्थीको एकता गर्नुपर्नेमा जोड। अर्थतन्त्र यही गतिले चले चाँडै श्रीलङ्काको हालतमा हुने विज्ञको चेतावनी, त्यस्तो स्थिति नआउने जिकिर गर्दै मन्त्री। र ए डिभिजन लिगका 4 क्लबले असन्तुष्टि जनाएपछि एनएसएल अनिश्चित, एन्फासँगको बैठक अनिर्णित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।